सुबिन सर नमस्कार। नमस्कार हजुरहरूले, यहाँ अहिले यो 14 राष्ट्रिय बाल नाट्य महोत्सव 2079 गरिरहनु भएको रहेछ, यसको मुख्य आयोजना गर्नुको उद्देश्य के हो, अलिकति बताइदिनुहुन्छ कि? यो खास स्थापना शैली थिएटर स्थापना एक वर्ष पुगेको अवसरमा 66 सालमा एउटा बाल मेला आयोजना गर्नुको उद्देश्य सुरु भएको, त्यसैको निरन्तरता हुँदै हुँदै लगातार 14 वर्षसम्म यो एउटा सानो वार्षिकी संस्था स्थापना भएको वार्षिकीको उपलक्ष्यमा मनाउने एउटा सानो नाट्य मेलाकै स्वरूपमा 14 राष्ट्रिय बाल नाट्य महोत्सव मनाएको। यसको मुख्य उद्देश्य भनेको बालबालिकाभित्र लुकेको प्रतिभा, बालबालिकाहरूमा हुने कला साहित्यका कुराहरू र भोलिको रङ्गमञ्चको एउटा आधार स्तम्भ तयार गर्नु। अनि अहिले देशैभरिका स्कुलबाट बाट्य कलाकारहरूको होइन नाट्य कलाकारहरूको पनि उपस्थिति देखियो, सहभागिता स्कुलहरूले पनि गराएका रहेछन्, कति विद्यालयहरूले सहभागिता जनाएका छन्, कहिलेदेखि सुरु भयो यो नाटक महोत्सवमा? यसपालि प्रतियोगी र अप्रतियोगी गरेर 29 संस्थाहरू, विद्यालय, कुनै कुनै एकल पनि आइरहेको छन्, कुनै कुनै संस्थागत आइरहेको छन्, त्यसै हेरेर जम्मा 29 नाटकहरू छन्। तीमध्ये हाम्रो आयोजकको नाटक माउजङ बाबु साहेबको फोर्ट आयोजक शैली थिएटर, त्यो चाहिँ विशेष गरी हामीले अब एसी दिने बच्चाहरू, कक्षा 10 बच्चाहरूलाई समर्पित गरेर, ती बालबालिकाहरूलाई लक्षित गरेर माउजङ बाबु साहेबको फोर्ट मञ्चन गर्यो। अहिलेसम्म लगभग हाम्रो 16-17 नाटकहरू मञ्चन भइसकेको छ र अब बाँकी नाटकहरू फेरि 10-12 नाटकहरू। कहिले सुरु भयो यो? हाम्रो माघको 29 उद्घाटन भएको थियो, उद्घाटनको दिनै हामीले नाटकहरू मञ्चन गरेको थियौँ। अनि अब यो हाम्रो 8 सोमबार सकिँदैछ। कति विद्यालयले सहभागिता जनाइसकेका छन्? विद्यालयहरू लगभग 25-26 छन् होला। एकल हिसाबले आएको नाटक एउटा छ, संस्थागत तरिकाले आएको नाटकहरू दुईवटा छ। भनेपछि यहाँ आउने प्रतियोगी र प्रतियोगी गरेर 29 नाटकहरू मञ्चन हुन्छ र यो चाहिँ अहिलेसम्मको महोत्सवमा सबैभन्दा बढी सहभागिता। त्यसैभरिका झापादेखि कहाँसम्म सर पश्चिममा यो विद्यालयहरू त उपत्यकाको भन्दा पनि हजुर ती विद्यालयमा अध्ययनरत विद्यार्थीहरू चाहिँ विभिन्न जिल्लासँग सम्बन्धित छन्। पश्चिममा कहाँसम्म हो? पश्चिमका पश्चिमको एउटा संस्कृति गएको नाटक आउँदैछ हाम्रो, यो छोरीको मुन्डामा फुली भन्ने नाटक छ। हजुर पश्चिम हाम्रो बैतडी भनगढीका बच्चाहरू पनि सहभागी छन्। आजै पनि हजुरहरूले तिनवटा नाटक मञ्चन गर्नुभयो होइन, इमान्दार दाउरी, त्यस पछाडि अर्को नेवारी संस्कृतिमा आधारित बारा, र यस पछाडि हट गोडा हट। ए हवस् सर, हवस्, धन्यवाद धन्यवाद।